बिरुवा मानव जीवनको लागि धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। तपाईले पनि धेरै प्रकारका बोट बिरुवाहरू देख्नु भएकै होला, तर हामी संसारका यस्ता अचम्मलाग्दा बोट बिरुवाहरू देखाउन गए जाँदै छौं। यो देखेपछि तपाई पनि झनै अचम्मित पर्नु हुनेछ, जसलाई तपाईले सपनामा पनि देख्नु भएको छैन होला। यी बोट बिरुवाहरू देखेर त वैज्ञानिक पनि हैरानमा परेका थिए। आउनुहोस् हेरौँ संसारका अचम्म लाग्दा बोट बिरुवाहरू। नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी तपाईँलाई संसारमा रहेका विभिन्न अचम्म लाग्दा बोट बिरुवाहरूको साथ उपस्थित भइसकेका छौँ। अझसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आडैमा रहेको नोटिफिकेसनलाई अन गरिदिनु होला र यस भिडियोलाई सक्दो धेरै सेयर गरिदिनु होला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। पहिलो नम्बरमा रहेको छ द पेनिस फ्लाइट ट्र्याप। यो बोट युनाइटेड स्टेटमा पाइने गर्दछ। यो देख्नमा धेरै नै सुन्दर देखिन्छ, तर यो एक सिकारी बोट हो। यो सासाना जीवहरूको लागि धेरै नै खतरनाक मानिने गर्दछ। किराहरूलाई आकर्षित पार्न यसमा रातो आकर्षित बनावट रहेको हुन्छ, जसका कारण सासाना किरा यसको चङ्गुलमा फस्ने गर्दछन् र मर्ने गर्दछन्। लामो समयसम्म उक्त जीवहरूमा भएको इन्जाइनहरूलाई सोसेर यो बोटले लिने गर्दछ र फेरि पहिले जस्तै खुल्ने गर्दछ। गतिले पनि तपाईँले यसमा हात राख्नुभयो भने तपाईँको हातलाई पनि क्षति पार्न सक्छ। दोस्रो नम्बरमा रहेको छ टाइटन प्यारम। साथीहरू, यो बोट इन्डोनेसिया मलेसियाको जङ्गलहरूमा पाइने गर्दछ। यो देख्नमा धेरै नै सुन्दर हुने गर्दछ र केही घन्टाको लागि मात्र खुल्ने गर्दछ। यो 7-10 वर्षमा फुल्ने गर्दछ। जब यो फुल फुल्ने गर्दछ, टाढा टाढाबाट यो फुल हेर्नको लागि मानिसहरू आउने गर्दछन्। जब यो फुल पुरा पक्रन्छ, तब यो फुलबाट मृत ग्लास कुहिएको जस्तो गन्ध निस्किन्छ, जसका कारण विभिन्न किरा फट्याङ्ग्राहरू यसको नजिक आउने गर्दछन्। यो बोटको लम्बाइ 8-10 मिटरसम्मको हुने गर्दछ। यस हेर्न वर्षिनी धेरै पर्यटनहरू जाने गर्दछन्। तेस्रो नम्बरमा रहेको छ टान्सिन प्लान्ट। साथीहरू, अहिलेसम्म त तपाईँ मान्छेहरूमा नाचेको त देख्नुभएकै होला। के तपाईँलाई थाहा छ पृथ्वीमा यस्तो पनि बोट छ जो नाच्ने गर्दछ? यसको नाम डान्सिङ प्लान्ट हो। यो एसियामा पाइने गर्दछ। यो बोट करिब 100 मिटरसम्मको हुने गर्दछ। बोट अति नै सुन्दर देखिने र यसलाई हेर्नको लागि पनि पर्यटनहरू आउने गर्दछन्। चौथो नम्बरमा पर्ने बोट रहेको छ ऱ्याप्टेरिया आर्नोटी। साथीहरू, दुनियाँको सबैभन्दा ठुलो फुल भनी यस फुललाई मात्र चिनिने गर्दछ। यो फुल 4 फिटसम्म बढ्ने गर्दछ। यो फुल देख्नमा पनि निकै सुन्दर हुने गर्दछ, तर यसको भित्रबाट पनि सडेको लासको गन्ध आउने गर्दछ, जसका कारण यसलाई लासको फुल भनी चिन्न सकिन्छ। साथीहरू, यो फुल धेरै नै दुर्लभ फुल हो। वैज्ञानिकले पनि यति ठुलो फुलको बारेमा पत्ता लगाउन नसकेका थिएनन्। यो बोट प्राजीवी बोट हो। यो अर्को चिजमा निर्भर हुने गर्दछ। पाँचौँ नम्बरको बोट रहेको छ इस्टर्न प्लान्ट। साथीहरू, यो साउथ अफ्रिकाको रेगिस्तानी इलाकामा पाइने गर्दछ। यो पत्थर जस्तो देखिने गर्दछ। खासमा यो बोट शाकाहारीबाट बच्नको लागि पत्थरको बिचमा उम्रिने गर्दछ, जसका कारण जो कोही देख्न सक्दैनन्। यो बोटलाई घरमा सजाएर राख्न धेरै नै रुचाइने गर्दछ। छैटौँ नम्बरमा रहेको छ हाइमोरा अफ्रिकाना। साथीहरू, यो पनि साउथ अफ्रिकाको रेगिस्तानी इलाकामा पाइने गर्दछ। यो फुल भित्रबाट पनि धेरै नै नराम्रो गन्ध आउने गर्दछ, जसका कारण किरा फट्याङ्ग्रा आकर्षित हुने गर्दछन्। अफ्रिकाका मानिसहरूले यसलाई जाका कोलोजो भनी चिन्ने गर्दछन्। यो जमिन मुनि बढ्ने गर्दछ र माथि फुलेको फुल निकै ठुलो र रातो रङको देखिने गर्दछ। यसको
चाउमिन मुनिको भागमा आलुको जस्तो हुने गर्दछ र उसको स्वाद पनि आलुको जस्तै हुने गर्दछ। नम्बर 7 मा रहेको छ नेपेन्थिस एटनरोई। यो बोट फिलिपिन्समा पाइने गर्दछ। देख्दा पानी राख्ने घैटो जस्तो देखिने यो बोट सासाना किराको लागि धेरै नै खतरनाक हुने गर्दछ। यसलाई मानिसहरूले मांसाहारी बोटको रूपमा रूपले चिन्ने गर्दछन्। यो बोटले किरा फटेङ्ग्रालाई घातक भए तापनि मानिसको लागि खासै खतरनाक हुँदैन। देख्नमा घैटो जस्तो देखिने बोटहरू अरू थुप्रै नै पाइने गर्दछ, तर अरू भन्दा यो धेरै नै फरक रहेको छ किनकि यो बोट मांसाहारी हो। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म बिदा माग्न चाहन्छु। जय नेपाल।